गलती भाई। जीवन का हरेक पाइलाहरूमा नसोची कदम चाल्नु नै सायद मेरो गल्ती भयो। सही गलतको अन्तर नजानी अन्जान बाटोमा हिँड्नु नै मेरो गल्ती भयो। मायाका रङहरूमा रङ्गिएका पलहरू पनि अब मात्र यादमा सीमित हुन पुग्यो। लाग्थ्यो खुला पङ्क फिजाई जीवनका एकदम महत्त्वपूर्ण पलहरू महसुस गर्दैछु, तर जीवनले हरेक फन्को मार्दा मिठा पलहरूसँगै केही वर्तमानका तितो सत्यको पनि छाप छोडिजान्छ। सपना र चाहना अनगिन्ती हुन्छ, केही अनगिन्ती सपनाहरूलाई अङ्गाल्दै लिएका उडानहरूले पनि कहिलेकाहीँ गन्तव्यसम्म नपुर्याई अर्कै बाटो हुन्छ। स्वार्थीपन मानिसले हरेक क्षण आफ्नो प्रगति पहिले सोच्छ, सोच्नु पनि पर्छ। यही सोचाइमा मानिसहरू स्वार्थीपनाको गन्ध महसुस गर्छन्, र यही स्वार्थीपनाले तपाईँलाई सबैबाट टाढा ढकेल्दै लैजान्छ। जीवनका हरेक पाइलाहरू कुनै सही बाटोतिर लागे त कुनै गलत, भलै यी पाइलाहरू डगमगाए होला तर यी कदमहरू रोकिएको भने छैनन्। समाज के हो, यो समाज को हो, यो समाज मानिसहरू आफैलाई बिर्सिएर मायामा सबै थोक सुम्पिन्छन्। बस्दै आएको समाजको डरले पनि कति चाहनाहरू खुम्चिन्छन्। जब मायाको याद आउँछ केही मिठा पलहरू सम्झिन्छन्, तर हामी नै यो समाज हो भन्ने कुरा नै बिर्सन्छन्। लाग्थ्यो सबै कुराले भरिपूर्ण छु म, अरूभन्दा धेरै जान्ने र बुझ्ने छु म, तर केवल बुझ्न सकिन त तिम्रो माया। लाग्थ्यो छोडिसकेको तिम्रो हात म फेरि समाउने छैन, तर अहिले डगमगाएका कदमहरू लिएर अघि बढ्दा लाग्छ कि तिम्रो ल्याङल्याङ नै ठिक थियो। सफलता र असफलता एउटै सिक्काको दुई पाटो,
तर अब टुक्रिएका सबै सम्बन्ध र भावनाहरूलाई जोड्ने समय आएको छ। थाहा छ टुक्रिन जति सजिलो छ जोड्न त्यति नै गाह्रो छ। तर अब केही डुमाउने डर छैन, मात्र छ त गल्ती सुधार्ने मौका। सहे जति ल्याङल्याङ होस् अन्धकार भरिएको रातपछि सुनौलो बिहानीले फेरि प्रकाश छर्नेछ।